नमस्कार, यो एभिन्यूज खबरको संकेत हो र तपाईं अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म गौतम रेग्मी। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। कालापानी लिम्पियाधुरा क्षेत्रमा हुने नेपालीको प्रवेशप्रति भारतको आपत्ति, रोक्न माग गर्दै दार्चुला प्रशासनलाई पत्र। नेपालमा पछिल्लो 24 घण्टामा 626 जना कोरोना मुक्त, थप 139 जनामा संक्रमण पुष्टि, मृत्यु हुनेको संख्या 48। कोरोनाको विषयलाई लिएर स्वास्थ्य मन्त्रीको गैर जिम्मेवार अभिव्यक्ति, सरकारले गरेको काम नदेख्ने नेपालीलाई मोतीबिन्दु भएको टिप्पणी। नेकपाको आन्तरिक विवाद थप चर्किने संकेत, स्थायी समितिमा सहमति नजुटे बहुमतीय प्रक्रियाबाट अघि बढ्ने दाहाल पक्षको तयारी। सरकारले रोक लगाएपछि रातो मछिन्द्रनाथको रथयात्रा अनिश्चित, रथलाई थोरै सारेर भए पनि परम्परालाई निरन्तरता दिनुपर्ने ज्योतिषीको भनाइ। अलिकति भए पनि तान्न पर्छ। चीन र अमेरिका बीचको विवाद उत्कर्षमा, चीनको छेन्दु स्थित अमेरिकी वाणिज्य दूतावासका कूटनीतिज्ञले छाडे कार्यालय। र आइसिसीद्वारा पुरुष क्रिकेट विश्वकप सुपर लिगको घोषणा, जुलाई 30बाट इङ्ल्यान्डमा सुरु हुने खेलमा 13 टोली सहभागी हुने। गौतम, कालापानी लिम्पियाधुरा लगायतको क्षेत्रमा नेपालीको प्रवेशमा भारतले रोक लगाएको छ र भारतको धारचुला प्रशासनले नेपालको दार्चुला प्रशासनलाई पत्र लेख्दै चाहिँ उनीहरूलाई प्रवेशमा रोक लगाउन माग गरेको छ। नेपालले लिम्पियाधुरा लिपुलेक कालापानी आफ्नै भूभाग भएको प्रमाणसहित दावी गरेर नयाँ नक्सा सार्वजनिक गरेको छ र सो क्षेत्रमा अहिले नेपालीहरू जाने क्रम पनि बढेको छ। विभिन्न व्यक्तिहरू कोही घुम्ने सिलसिलामा त्यहाँ पुगेका छन् भने त्यहीँका स्थानीयको आवतजावत पनि अलिक बढी नै देखिन्छ। सोही कुरालाई लिएर भारतले आपत्ति जनाएको, यद्यपि नेपालीहरू नेपाली भूमिमा प्रवेश गर्न रोक लगाउने भारतीय कदमप्रति नै नेपालीहरूले पनि आपत्ति जनाएका छन्। अब एभिन्यूज एट 7 प्रारम्भ गरौँ भारतको पत्राचार सम्बन्धी प्रसङ्गबाटै। भारतले कालापानी लिम्पियाधुरा लगायतका क्षेत्रमा नेपालीहरूको प्रवेशमा रोक लगाएको छ। भारत उत्तराखण्डको धारचुला प्रशासनले जिल्ला प्रशासन कार्यालय दार्चुलालाई पत्र पठाएर गुन्जी, कालापानी लिम्पियाधुरा सहितका क्षेत्रमा प्रवेश रोक्न माग गरेको हो। पत्रमा अवैध रूपमा नेपालीहरू समूह बनाएर प्रवेश गरेको वा प्रवेश गर्न चाहेको सूचना प्राप्त भएको भन्दै सो कार्य रोक्न आग्रह गरिएको छ। जिल्ला प्रशासन कार्यालयले पनि हालसालै नेपालले आफ्नो नक्सामा समावेश गरेको भूभागमा अवैध प्रवेश रोक्न आग्रह गरिएको बेहोराको पत्र धारचुला प्रशासनबाट प्राप्त भएको पुष्टि गरेको छ। धारचुला प्रशासनले लेखेको पत्रमा मिडियाको ध्यान तान्न र दुवै देशका प्रशासनलाई चिन्तित बनाउन नेपालीहरू समूह बनाएर भारतीय क्षेत्र गुन्जी, कालापानी लिम्पियाधुरामा अवैध रूपमा आउन चाहेको उल्लेख गरिएको छ। त्यस्तो किसिमको कुनै सूचना प्राप्त भएमा उपलब्ध गराउन समेत धारचुला प्रशासनले पत्रमा आग्रह गरेको छ। नेपालले हालै लिम्पियाधुरा, लिपुलेक र कालापानी सहितको भूमि समेटेर नयाँ नक्सा जारी गरे पनि सो क्षेत्रको विषयमा भारतले दावी गर्दै आएको छ। नेपालमा कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 48 पुगेको छ। आज त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा उपचारका क्रममा बाराको फेटा गाउँपालिकाका 60 वर्षीय पुरुषको मृत्यु भएको हो। संक्रमित मृगौला मस्तिष्क घात तथा निमोनियाका बिरामी रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै नेपालमा पछिल्लो 24 घण्टामा थप 139 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 18,752 पुगेको छ। काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा थप 6 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। ललितपुरका 3 जना र काठमाडौँका 3 जनामा संक्रमण देखिएको हो। संक्रमित मध्ये हालसम्म 13,754 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा 626 जना डिस्चार्ज भएका छन्। नेपालमा कोरोना निको हुनेको प्रतिशत 74.35 पुगेको छ। पछिल्लो 24 घण्टामा 4,818 वटा पीसीआर परीक्षण भएको छ। यससँगै पीसीआर परीक्षणको संख्या 3,47,275 पुगेको छ।
मुलुकभरका विभिन्न अस्पतालका आइसोलेसनमा 4950 जना उपचार गराइरहेका छन्। प्रदेश 1 मा 195, प्रदेश 2 मा 1911, बागमती प्रदेशमा 402, गण्डकी प्रदेशमा 244, प्रदेश 5 मा 353, कर्णाली प्रदेशमा 375 र सुदूरपश्चिम प्रदेशमा 1740 सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। अहिले देशभरका क्वारेन्टिनमा 16371 जना बसिरहेका छन्। स्याङ्जामा जिल्ला प्रहरी प्रमुख सहित 18 जना प्रहरीमा कोरोना संक्रमण पुष्टि भएको छ। गण्डकी प्रदेशको स्वास्थ्य निर्देशनालयले जिल्ला प्रहरी कार्यालयमा कार्यरत 18 प्रहरीमा संक्रमण पुष्टि भएको जनाएको हो। 6 दिन पहिले 3 जना प्रहरीमा संक्रमण पुष्टि भएपछि उनीहरूको सम्पर्कमा आएका अन्यको स्वाब परीक्षण गर्दा थप 18 जनामा संक्रमण देखिएको जिल्ला स्वास्थ्य कार्यालय स्याङ्जाले जनाएको छ। प्रहरीहरू 89 जना र कोही बच्चाहरू उहाँहरूले आफ्नो प्रहरीहरूको चाहिँ आफन्तीहरू आमा बुवा यस्तोहरू चाहिँ सबै गर्दाखेरि अराउन्ड 100 जनाको स्याम्पल पठाउँदाखेरि अहिलेसम्म हामीले 40 जनाको मात्रै रिपोर्ट आएको छ। अहिले 18 जनाको चाहिँ पोजिटिभ आएको हो र बाँकीको अझै रिपोर्ट आउन बाँकी नै छ। संक्रमित प्रहरीहरू 27 देखि 44 वर्ष उमेरका छन्। नयाँ संक्रमितको स्वास्थ्य अवस्था सामान्य रहेको र अहिले जिल्ला स्थित करेन्डाँडा र हेलुमा रहेका आइसोलेसन कक्षमा लैजाने तयारी गरिएको छ। कोरोना संक्रमणको समयमा अग्र मोर्चामा रहेर काम गर्नेलाई संक्रमण हुनु स्वाभाविक भएको स्याङ्जा प्रहरीले जनाएको छ। सोमबार मात्रै पोखरामा मणिपालका चिकित्सक सहित 2 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमित चिकित्सकले जाँचेका बिरामी र उनको सम्पर्कमा आएका व्यक्तिको कन्ट्र्याक्ट ट्रेसिङको काम सुरु गरिएको छ। संक्रमण पुष्टि हुनु अघि उनी बिरामीको परीक्षण गरिरहेको बताइएको छ। त्यस्तै लमजुङमा 2 पुरुषमा पनि संक्रमण पुष्टि भएको छ। यससँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 1379 पुगेको छ। कोरोना संक्रमणबाट प्रदेशमा 4 जनाको मृत्यु भएको छ। काठमाडौँ महानगरपालिका वार्ड नम्बर 27 महाबौद्ध क्षेत्रमा व्यवसाय गर्ने 5 जनामा कोरोना पोजिटिभ देखिएपछि वडा कार्यालयले सार्वजनिक सूचना जारी गरेको छ। भारत स्थायी घर भई महाबौद्ध क्षेत्रमा व्यवसाय गर्ने 5 जनामा कोरोना पोजिटिभ देखिएपछि उनीहरूको सम्पर्कमा आएकालाई कोरोना परीक्षणका लागि सार्वजनिक सूचना जारी गरेको हो। वडा कार्यालयले गणेश मन्दिरदेखि महाबौद्ध स्तूपासम्मका व्यवसायीको PCR रिपोर्ट नआएसम्म सुरक्षाका उपाय अपनाउन पनि आग्रह गरेको छ। स्थानीयले भने संक्रमितले सञ्चालन गरेको पसल र घरदेखि 100 मिटर वरपरका व्यक्तिको नमुना सङ्कलन गरेर PCR परीक्षण गर्न माग गरेका छन्। कोरोना संक्रमित भेटिएको 5 दिन बित्दा पनि सरकारी निकायको टोली परीक्षणका लागि नमुना सङ्कलन गर्न नआएको उनीहरूको गुनासो छ। लकडाउन खुलेसँगै चहल पहल बढ्दा कोरोना भाइरस संक्रमणको जोखिम थप बढेको छ। सरकारले संक्रमण दर कम भएको र सावधानी अपनाउनु पर्ने भन्दै चैत 11 देखि लागू गरेको लकडाउन साउन 7 गते हटाएको थियो। लकडाउन हटेपछि शहरमा सवारी तथा मानिसको चाप एवं चहल पहल बढेको छ। चहल पहल बढेसँगै कोरोना संक्रमितको संख्या पनि बढ्दै गएको छ। काठमाडौँ उपत्यकामा दिनहुँ संक्रमितको संख्या बढिरहेको छ। पछिल्लो समय समुदायमा फाटाफुट्ट संक्रमण देखिँदै गर्दा सरकार समयमै सचेत हुन नसके यसले खतरा निम्त्याउन सक्ने स्वास्थ्य विज्ञले चेतावनी दिएका छन्। त्यसैगरी PCR परीक्षण गर्ने क्षमता बढाउनु पर्ने र समुदायमा परीक्षण गर्नुपर्ने आवाज समेत उठेको छ। सरकारले भने लक्षण भएका, संक्रमितको सम्पर्कमा आएका, संक्रमण फैलिएको ठाउँबाट आएका र चिकित्सकले सिफारिस गरेका व्यक्तिलाई मात्रै PCR परीक्षण गरिने बताएको छ। कोरोना भाइरस संक्रमणबाट धनुषामा एक युवकको मृत्यु भएपछि प्रादेशिक अस्पताल जनकपुर धामको सघन उपचार कक्ष ICU र आकस्मिक उपचार कक्ष सिल गरिएको छ। आइतबार धनुषाको शहीद नगर नगरपालिका 8 डुमरियाका 38 वर्ष एक युवकको कोरोना संक्रमणका कारण मृत्यु भएपछि जिल्ला सुरक्षा समितिको बैठकको निर्णय अनुसार प्रादेशिक अस्पतालको ICU 7 दिनका लागि र इमर्जेन्सी वार्ड 24 घण्टाका लागि सिल गरिएको हो। जनकपुर धाम स्थित एक निजी क्लिनिकमा चेक जाँच गराएका ती युवकमा खोकी, श्वास प्रश्वासमा समस्या र ज्वरो सहितका कोरोनाको लक्षण देखिएपछि प्रादेशिक अस्पताल रेफर गरिएको थियो। गत साउन 10 गते प्रादेशिक अस्पताल भर्ना भएका ती युवकको स्वास्थ्य अवस्था गम्भीर हुँदै गएपछि ICUमा राखिएको थियो। कोरोना पुष्टि भइसकेका ती युवकको परिवारका 6 जना उपचारमा संलग्न चिकित्सक,
स्वास्थ्यकर्मी, एम्बुलेन्स चालक सहितको कोरोना परीक्षण गर्ने तयारी गरिएको छ। शहीदनगर नगरपालिकाको डुमरियामा किराना, हार्डवेयर र खाद्यको समेत व्यापार गर्दै आएका 38 वर्षीय पुरुषको कोरोना संक्रमणबाट मृत्यु भएपछि पूर्वी धनुषामा त्रास बढेको छ। शहीदनगर नगरपालिकामा 19 गतेसम्म स्वास्थ्य सेवा र ब्याङ्किङ सेवा सहित अत्यावश्यक बाहेकका सम्पूर्ण सेवा बन्द गरिएको छ। सो क्षेत्रमा PCR परीक्षणको तयारी समेत गरिएको छ। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि सीमानाका बन्द गरिएपछि पर्सामा भारतीय नागरिकको अवैध प्रवेश नरोकिएको पाइएको छ। सोमबार पर्साका सुरक्षा निकायका प्रमुखले सीमानाका अनुगमन गरेको केही बेरमै पर्सा र बाराको सीमामा पर्ने बलिरामपुरबाट ठूलो संख्यामा भारतीय नागरिक नेपाल भित्रिएका छन्। दर्शकबिन, जिल्ला प्रशासन कार्यालयको नेतृत्वमा आएको टोलीले बारा जिल्लाबाट भारतीय व्यक्ति गैर कानुनी तवरले नेपाल प्रवेश नगरून् भन्ने उद्देश्यका साथ बारा जिल्लाको बलिरामपुरमा निरीक्षण गरेर जानुभएको छ। तर उहाँ जानुको 10 मिनेट बित्न नपाउँदै भारतबाट सुगौली बसोबास गर्ने एकजना भारतीय निर्बाध रूपमा नेपालको सीमासम्म आइपुगेका छन्। भान्जालाई 3 दिन पहिला यहीँबाट लगेको र उसलाई आफ्नो घर पुर्याउन आएको उनले स्पष्ट जानकारी दिइराख्दाखेरि सीमामा सशस्त्र प्रहरीको चौकसी कस्तो छ भन्ने यथार्थ झल्किएको छ। कहाँ जा रहा है अभी? मतलब भांजा है मेरा। अच्छा, अब उसको छोड़ने आया था, रो रहा था कि नहीं हम जाएंगे घर। कितना दिन से आपके पास? 2-3 रोज हो गया। 2-3 रोज हो गया। कैसे गया? अकेले गया था? कौन? भांजा? नहीं, हम इसको लेके गए थे यहाँ से। तो आने जाने में पुलिस ने रोका टोका नहीं? आने जाने में कोई दिक्कत नहीं हमको। कोई दिक्कत नहीं। से होके आते बचत देना था तो इसमें क्या चीज़ करती। बारा जिल्लाको यो नाकाबाट नेपालमा कोरोना फैलेको भनेर कुनै आशंका छैन। यद्यपि प्रशासनले आज गरेको यो चौकसी र यो छड्के चेक जाँचलाई विगतको केही दिन पहिला निरन्तरता दिएको भए मधेस र खास गरेर वीरगञ्जमा कोरोना भयावह स्थितिमा पुग्दैन थियो। पर्सा जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारीले अब आजदेखि यो नाकाबाट कसरी भारतीयहरूको प्रवेशलाई रोक्न सकिन्छ भन्ने विषयमा कडा रूपमा जाने प्रतिबद्धता जनाएका छन्। नेपाल सरकारले रक्सौल वीरगञ्ज नाकाबाट चाहिँ यदि भारतमा बसेका नेपालीहरू आउनै पर्ने हो भनेदेखि चाहिँ आउन चाहिँ अनुमति दिएको छ। त्यसरी आएका व्यक्तिहरूलाई चाहिँ हामी होल्डिङ सेन्टर हुँदै क्वारेन्टाइनमा राख्छौँ र 14 दिन पुगिसकेपछि PCR चेक जाँच गरेर नेगेटिभ भएपछि मात्र चाहिँ हामी थप 7 दिन चाहिँ होम क्वारेन्टाइनमा बस्ने गरेर छोड्छौँ। त्यसरी आएका व्यक्तिबाट चाहिँ सङ्क्रमण फैलिने सम्भावना हुँदैन। तर त्यो बाहेकका अरू नाकाहरूबाट चाहिँ आउन दिएकै छैन। तर पनि मानिसहरूको चाहिँ लुकीछिपी आउजाउ भइराखेको हुनाले अब त्यो हुन नदिनको लागि हामी खास आएको। हामीले यहाँको प्रहरी जो नेपाल प्रहरी सशस्त्र प्रहरी छ तिनीहरूलाई पनि हामी कडा निर्देशन दिन्छौँ। र साथसाथै यो बारा जिल्लाको भएको हुनाले बारा जिल्लालाई पनि हामी अब अलिकति समन्वयमा मानिसहरू यसरी चाहिँ आउजाउ नहुन दिने किसिमले त्यहाँबाट पनि आवश्यक कदम चाल्नुहोस् भनेर उहाँहरूसँग पनि सम्बन्धित दिन्छ। त्यस्तै पर्सा जिल्लाका नेपाल प्रहरी प्रमुख गङ्गा पन्तले पनि सीमामा खट्ने सशस्त्र प्रहरीलाई कसरी सघाउन सकिन्छ आफूहरू लागि परेका छौँ। अनि हामीले यो लकडाउनको प्रारम्भिक दिनहरूबाटै अलि सजगतापूर्वक बोर्डरलाई अलिकति सिल चाहिँ गरेकै हो। त्यति हुँदा पनि यत्रो लामो चाहिँ ओपन बोर्डर भएको कारणले कतिपय अवस्थामा हाम्रो चाहिँ नागरिकहरू पारी जाने सामान आफ्नो दैनिकी चलाउन पनि पारी जाने र कतिपय अब इन्डियनहरू पनि नेपालमै काम गर्ने भएको हुनाले अहिले अलिकति अब लकडाउनको कुरो भइसकेपछि र अहिले टपटोटल खोलेको अवस्था पनि भयो। त्यही कारणले प्रवेश गर्ने अब बलहरू भएको देखिन्छ। त्यही कारणले अझै अलिकति सङ्क्रमणको खतरा पनि अलिकति उच्च भयो। त्यही कारणले किनभने यहीँ पारी मात्रै रक्सौलमा पनि अब झन्डै अब म सुनेअनुसार झन्डै 40-50 जना व्यक्तिको मृत्यु भइसक्यो भन्ने कुराहरू आएको छ। त्यही कारण यो क्षेत्र उच्च जोखिममा हुनु स्वाभाविक हो र हामीले अझै बढी यसलाई अलिक प्रभावकारी हिसाबबाट त्यो सिल गर्नको लागि अझै हामीले प्रयास गर्छ। बारा जिल्ला र पर्सा जिल्लाको सिमाना टसेको छ र यही सिमानाको फाइदा उठाउँदै सीमामा खटेका सशस्त्र प्रहरीले कसरी आम जनतालाई र आम वीरगञ्जवासीको ज्यान जोखिममा राखेका छन् भन्ने प्रमाण यी व्यक्तिले दिइरहेका छन्। मोटरसाइकलले पनि व्यक्तिहरू प्रवेश गरिरहेका छन्।
र अहिले हामी क्यामेरामा बोलिराख्दा सशस्त्र प्रहरीले सिटी बजाएर उसलाई धपाउने प्रयास गरिरहेका छन्। तर यही नाकाबाट कोरोना भित्रिएको र सशस्त्र प्रहरी यसमा दोषी रहेको कुनै शङ्का गर्न सकिँदैन। राजन रौनियार, बारा, बलिरामपुर। सार्वजनिक स्थलमा मास्क नलगाई हिँड्नेलाई 12 प्रहरले कारबाही गर्न सुरु गरेको छ। कोरोना संक्रमण नियन्त्रणका लागि सर्वसाधारणलाई सचेत गराउने उद्देश्यले मास्क नलगाउनेलाई नियन्त्रणमा लिनुका साथै जरिवाना समेत तिराउने गरिएको हो। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि 12 प्रहरीले मास्क नलगाउने 1933 जनालाई कारबाही गरेको छ। बजार क्षेत्रमा बिना मास्क निस्किएका सबैलाई जनही 100 रुपैयाँ जरिवाना समेत प्रहरीले गरेको छ। प्रहरीले 2000 भन्दा बढी मानिसलाई निशुल्क मास्क समेत वितरण गरेको छ। अहिलेसम्म 41 जना महिला र 1892 जना पुरुष गरी टोटल 1933 जनालाई चाहिँ संक्रमण रोग 2020 को दफा 2 अनुसार चाहिँ कारबाहीको लागि सिडिओ कार्यालय पठाउँछौँ र सिडिओ कार्यालय पठाइसकेपछि त्यहाँ चाहिँ राजस्व खातामा पैसा जम्मा हुन्छ। पर व्यक्ति 100 रुपियाँ। सामाजिक दूरी पालना नगर्ने, स्वास्थ्य सतर्कता नअपनाउने 5000 भन्दा बढीलाई नियन्त्रणमा लिएको प्रहरीको तथ्याङ्क छ। नियन्त्रणमा लिएका अधिकांशलाई मास्क अनिवार्य लगाउन आग्रह गर्दै कोरोना संक्रमणका विषयमा जानकारी गराएर छाडिएको छ। मास्क नलगाई हिँड्ने र सामाजिक दूरी कायम नगर्नेलाई संक्रमण रोग ऐन अनुसार कारबाही गर्ने क्रम जारी रहेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। समुदाय स्तरमा चाहिँ नजाओस्, यो व्यक्तिगत सतर्कता बढी होस् भनेर हामीले पसल व्यवसाय पैदल हिँड्ने यात्रु त्यसपछि सवारी साधन मानिसहरू सबैलाई हामीले चाहिँ एउटा सचेतनामूलक अभियान अन्तर्गत एउटा मास्क गृह मन्त्रालयले मास्क नलगाई घर बाहिर निस्कने र सामाजिक दूरी कायम नगर्नेलाई तत्काल पक्राउ गर्न प्रहरी र प्रशासनलाई निर्देशन दिएपछि सोही अनुसार कारबाही प्रक्रिया 12 मा अघि बढाइएको हो। लकडाउनलाई स्वास्थ्य मापदण्ड पालना गर्दै खुकुलो बनाउने नीति अवलम्बन गरिए पनि सर्वसाधारण सहित सरकारी, निजी तथा गैर सरकारी सङ्घ संस्था र कार्यालयले यसको उल्लङ्घन गर्ने क्रम 12 मा बढ्दो छ। केही दिन अघि 12 मा वडाध्यक्ष र कर्मचारी सहित 46 जनामा कोरोना संक्रमण देखिएको थियो। संक्रमित हुनेमा देवताल, कलैया र सुवर्णका मानिसहरू थिए। सतर्कता नअपनाउँदा संक्रमण समुदायमा पुग्ने सम्भावना देखिएको छ। जनचेतना कार्यक्रम सञ्चालन गरे तापनि 12 वासीहरूले मास्क नलाउँदा जिल्ला प्रशासन कार्यालयले मास्क नलाउने व्यक्तिलाई 100 रुपियाँ जरिवाना गर्दै आएको थियो, जसको सङ्ख्या अहिले 1900 पुगिसकेका छ। तैपनि 12 जिल्लामा मास्क नलाउनेको सङ्ख्या उत्तिकै बढ्दो छ। एबी न्युज खबरका लागि 12 बाट इन्दिप कोइरालाको रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले गरेको काम नदेख्ने नेपालीलाई मोतीबिन्दु लागेको टिप्पणी गरेका छन्। वीर अस्पतालको 131औं वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै उनले कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकारले गरेको काम विदेशीहरूले देखेको तर नेपालीले नदेख्नुमा नेपाली संस्कारमा मोतीबिन्दु लागेको हुन सक्ने बताएका हुन्। मन्त्री ढकालले शक्ति सम्पन्न राष्ट्रहरूले भन्दा नेपाल सरकारले प्रभावकारी काम गर्न सकेको तर नेपालीहरूले नै नदेखेको गुनासो गरे। सीमित साधन स्रोत भएको हाम्रो जस्तो मुलुकमा हामीले निर्वाह गरेको यो भूमिका विदेशमा बस्ने विदेशीहरूले देखेका छन्। विदेशमा गएका नेपालीहरू र स्वदेशमा बसेका नेपालीहरूले यसलाई देख्न सक्दैनन्। मलाई लाग्छ यो सकारात्मक पक्ष नदेख्नुमा हाम्रो संस्कारमा कतै मोतिया बिन्दु लागेको छ कि जस्तो अनुभूति मैले गर्ने गरेको छु। कोरोना भाइरसबाट विश्वभर मृत्यु हुनेहरूको दर बढिरहेको तर नेपालले 0.2% भन्दा कममा रोक्न सक्नु सबैभन्दा सकारात्मक पक्ष भएको मन्त्री ढकालको दाबी छ। नेपाल कोरोना रोकथाम तथा नियन्त्रणका लागि दक्षिण एसियामै राम्रो रहेको दाबी उनको छ। भारतमा भन्दा नेपालमा पहिला कोरोना संक्रमणको केस देखिएको तर अहिले भारतमा उच्च गतिमा वृद्धि भइरहँदा नेपालमा नियन्त्रण भित्रै रहेको मन्त्री ढकालले बताए। उनले वीर अस्पतालमा आउँदा सेवाग्राहीलाई राज्यको मुटु अस्पतालमा आएको छु भन्ने अनुभूति गर्न सक्ने गरी सेवालाई प्रभावकारी बनाउन समेत निर्देशन दिए। गौतम, नेकपाको आन्तरिक विवाद थप चर्किने सङ्केत देखिएको छ। स्थायी समितिमा सहमति नजुटेदेखि बहुमतीय प्रक्रियाबाट अघि बढ्ने नेकपाका अध्यक्ष पुष्पकमल दाहाल पक्षको तयारी रहेको छ। लामो समयदेखि पार्टीभित्र विवाद देखिएपछि विवाद समाधान गर्ने उद्देश्यले दुई अध्यक्षबीच पटक पटक छलफल भइरहेको छ।
र स्थायी समिति बैठक स्थगित गरेरै भएको छलफल पनि निष्कर्षमा पुग्न सकेको छैन। र पछिल्लो समय अब उपाय के हो त भन्दा दाहाल पक्षले चाहिँ यदि सहमति हुँदैन भने बहुमतीय प्रक्रियाबाट भए पनि अगाडि बढ्नुपर्छ भन्ने निष्कर्ष निकालेको हो। अब यसै सम्बन्धी थप खबर। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवाद थप चर्किएर जाने सङ्केत देखिएको छ। भोलि बस्ने स्थायी समिति बैठक सहमतिमा पुग्न नसके बहुमतीय प्रक्रियाबाट अघि बढ्ने नेताहरूले बताएपछि विवाद उत्कर्षमा पुग्ने देखिएको हो। साउन 6 गते एक साताका लागि स्थगित गरिएको नेकपाको स्थायी समिति बैठक भोलि बस्दैछ। बैठकमा कसरी अगाडि बढ्ने भन्ने रणनीति बनाउन आज बिहान अध्यक्ष पुष्पकमल दाहाल निवास खुमलटारमा दाहाल सहित वरिष्ठ नेता झलनाथ खनाल, माधव नेपाल र प्रवक्ता नारायण काजी श्रेष्ठबीच छलफल भएको थियो। छलफलमा स्थायी समितिको बैठक स्थगित नगर्ने र प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओलीलाई बैठकमा नआए अर्का अध्यक्ष दाहालको अध्यक्षतामा बैठक अगाडि बढाउने समझदारी भएको बैठकमा सहभागी एक नेताले बताएका छन्। ओलीले अध्यक्ष तथा प्रधानमन्त्री दुवै मध्ये एक पदबाट राजीनामा नदिए बहुमतीय प्रक्रियाका आधारमा निर्णय गरिने ती नेताको भनाइ छ। दाहाल निवासको छलफलमा भोलिका लागि तय गरिएको बैठक बस्ने र एउटा निर्णयमा पुग्नै पर्ने सहमति भएको बुझिएको छ। मङ्गलबारका लागि तय गरिएको स्थायी समिति बैठक निर्णायक हुन सक्ने एक थरी नेताको भनाइ छ। यस सम्बन्धमा प्रधानमन्त्री निकट नेताहरूको प्रतिक्रिया आइसकेको छैन। यद्यपि प्रधानमन्त्री ओलीले आफ्नो पक्षमा बहुमत पुर्याउन नेताहरूसँगको छलफललाई तीव्रता दिएको बालुवाटार स्रोतले जनाएको छ। उनले केही दिन यता आफ्नो मन्त्री परिषदका प्रभावशाली मन्त्रीहरूसँग छुट्टा छुट्टै परामर्श गरिरहेका छन्। उनले मन्त्री परिषदमा रहेका मध्ये स्थायी समिति सदस्य र पार्टीभित्र समेत निर्णायक भूमिका खेल्न सक्ने मन्त्रीहरूसँग गम्भीर छलफल गरेका हुन्। प्रधानमन्त्री ओलीले पर्यटन मन्त्री योगेश भट्टराई, कृषि मन्त्री घनश्याम भुसाल र ऊर्जा मन्त्री वर्षमान पुनसँग बालुवाटारमा लामो छलफल गरेका छन्। अध्यक्ष र प्रधानमन्त्री दुवै पदबाट राजीनामा दिन माग भए पनि ओलीले त्यसलाई अस्वीकार गर्दै आएका छन्। पछिल्लो समय अध्यक्ष दाहाल प्रधानमन्त्री ओलीसँग सहमति नै गरेर अघि बढ्ने मनस्थितिमा रहे पनि साउन 9 गते यता दुई अध्यक्षबीच भेट समेत हुन सकेको छैन। असार 10 गते बसेको स्थायी कमिटीको बैठकमा सरकार र पार्टी सञ्चालन गर्न असफल भएको भन्दै ओलीको राजीनामा माग भएपछि नेकपा भित्रको विवाद उत्कर्षमा पुगेको छ। पछिल्लो समय पहुँच र पैसा भएकाहरूले गम्भीर अपराधका मुद्दामा समेत उन्मुक्ति पाउने क्रम बढेको छ। सर्वोच्च अदालतका पछिल्ला केही फैसला यस्तै कारण विवादास्पद बनेका छन्, जसले जनता र न्यायालय बीच अविश्वासको खाडल बढाइदिएको भन्दै चिन्ता व्यक्त गर्न थालिएको छ। न्यायालय र न्यायमूर्तिमाथि सार्वजनिक रूपमै उठेका प्रश्नहरूले यति बेला जनजनलाई झस्काएको छ। प्रधान न्यायाधीश नेतृत्वको इजलासबाट भएको हत्यारा रञ्जन कोइरालाको मुद्दामा कैद सजाय घटाउने सर्वोच्चको फैसला सर्वसाधारणलाई बिझाएको छ। यति बेला त्यस विरुद्ध सरकार पुनरावलोकनमा गएपछि पुष्टि भएको छ फैसला त्रुटिपूर्ण रहेछ भनेर। फैसलामा विद्यमान कानुनको ठाडो उल्लङ्घनदेखि नजिरको गलत व्याख्या गरी 4 वटा गम्भीर त्रुटि औल्याएको छ महान्यायाधिवक्ताको कार्यालयले। यसरी ऐन कानुनको दुरुपयोग हुने गरी मुद्दा फैसला हुँदा जनतामा अदालतप्रति जनास्था घट्दै गयो भने अदालत र न्याय व्यवस्था टिक्न गाह्रो हुने पूर्व प्रधान न्यायाधीशहरूले बताएका छन्। एउटा व्याख्याको कुरा हो, न्याय दिने कुरा हो र जनतामा अदालतप्रति अनास्था पैदा भयो भने त्यो अदालतको व्यवस्था अथवा न्याय व्यवस्था टिक्न चाहिँ गाह्रो हुन्छ। जनआस्था कसरी वृद्धि गरिन्छ भन्दाखेरि असल व्याख्याहरूले ती चाहिँ भएनन् भन्ने अहिले गुनासोहरू पर्याप्त आयो जनतामा। त्यस कारण जनताले विश्वास नगर्ने अवस्थाको सृजना हुनु चाहिँ दुःखद स्थिति चाहिँ हो। न्याय शब्द यति गर्विलो हुन्छ जसको उच्चारणले नै अन्याय डगमगाउँछ भनिन्छ।
तर सर्वोच्चका पछिल्ला फैसलाले अदालतसँग न्याय डराएको भान सर्वसाधारणमा परेको छ। बौद्धिक जमात पनि असन्तुष्ट छ। नागरिक सडकमा उत्रिएका छन्। सरकार न्याय माग्दै फेरि सर्वोच्चको ढोका ढकढक्याउन पुगेको छ। यसरी विवादास्पद परिस्थिति आइपर्नु स्वयं न्यायालयकै लागि दुर्भाग्य हो। त्यसकारण हत्यारा रञ्जन कोइरालाको मुद्दाको फैसलाले जनताको प्रश्न न्यायमूर्ति र अदालततिरै फर्कनु दुःखद हो। 16औं शताब्दीको परिकल्पनामा आँखामा पट्टी बाँधेकी महिलाले बोकेको न्यायको तराजुको मर्म हो शक्ति, पैसा वा अन्य कुनै पनि भूमिकाले न्याय प्रभावित नहोस् भन्ने। तर न्यायमूर्तिको नजरमा न्यायको तराजु भन्दा पनि राजनीति र आर्थिकमा पर्न थालेपछि न्याय आफै पीडित बन्न पुग्छ र न्यायालयमाथि नै वितृष्णा पैदा हुन पुग्ने कतिपयको भनाइ छ। दुईटा अवस्थाले यस्तो फैसला सिर्जना हुन्छ। एउटा न्यायाधीशको अध्ययनको कमी, न्यायाधीशले गम्भीरतापूर्वक मुद्दाहरूलाई अध्ययन नगर्ने र सैद्धान्तिक अवधारणा पनि अध्ययनको कमी। दोस्रो, इतर विषयहरूले प्रवेश पाउँछ, प्रभावमा पर्ने र यो कुरो अदालतको निम्ति खतरा जन्ने पनि छ। पोलिटिकल प्रेसर पनि पर्ला। यी सब चिजलाई चिर्दै न्याय सम्पादन गर्ने सक्षम न्यायाधीशहरू खोज्नु पर्यो। हो, हरेक मुद्दामा पक्ष विपक्षी हुन्छ र त्यसमा हार जित पनि हुन्छ। तर कुनै व्यक्तिगत मुद्दा सार्वजनिक चासोको विषय बन्यो भने त्यो बढी अर्थपूर्ण हुन्छ। अदालतको फैसला र प्रधान न्यायाधीश विरुद्ध सर्वसाधारणबाट सार्वजनिक तहमै टिक्का टिप्पणी योग्य बन्न जान्छ, जुन न्यायालयका लागि चिन्ताको विषय हो। कोरोना संक्रमणका कारण यो वर्षको रातो मच्छिन्द्रनाथको रथयात्रा अनिश्चित भएको छ। रथारोहण भएको 4 दिनमा मंगलबार रथयात्रा सुरु गर्नुपर्ने नियम भए पनि जात्रा गर्न प्रशासनले रोक लगाएका कारण रथयात्रामा अनिश्चितता देखिएको हो। मच्छिन्द्रनाथका ज्योतिषीले भने नियमित प्रक्रिया अनुसार रथयात्रा नगरे पनि भोलि रथलाई हल्लाएर थोरै सारेर परम्परालाई निरन्तरता दिनुपर्ने बताएका छन्। भोलि चाहिँ नि रथारोहणको 4औं दिनमा चाहिँ नि अब तान्ने चान्द्रमासले 4औं दिन भन्छ है, तान्नुपर्ने चाहिँ नि हाम्रो परम्परा पनि हो। किन वैशाख शुक्ल प्रतिपदामा तान्यो भने पनि चतुर्थीमा तान्ने हो, त्यो रथयात्रा हुने हो। त्यही हिसाबले चाहिँ नि अब 10 गते चाहिँ नि यो चाहिँ नि अस्ति पञ्चमीमा तान्दाखेरि चाहिँ नि अष्टमी नवमी पर्छ। अष्टमी पर नवमीमा भोलि चाहिँ नि मंगलबार चाहिँ नि तान्नुपर्ने हुन्छ। स्थानीय प्रशासनले भने भदौ 1 गतेसम्म सरकारले ठूला भेला र जात्रा पर्व गर्न नमिल्ने जनाएकाले रथयात्रा त्यसअघि हुन नसक्ने बताएको छ। रथ निर्माणमा संलग्न बाराही गुठी र स्थानीय भने लामो समयसम्म रथ त्यत्तिकै राख्दा बिग्रने र थप जोखिम हुने भएकाले तत्कालै रथयात्रा अघि बढाउनु पर्ने अडानमा छन्। दुःख लागिरहेछ, किनभने मच्छिन्द्रनाथको रथ चाहिँ नि विराजमान त भइसक्यो। अब तानेन भने भोलि अलिकति भए पनि तान्न पर्छ, अथवा सक्यो भने त्यो चोकसम्म ल्याउनु पर्छ, नगरपालिकाको चोकसम्म। त्यहाँबाट सक्छ भने गाबलसम्म नि लाग्नुपर्ने। यो रथ बनाएको पनि करिब 1 महिना भइसक्यो। पानी आइरहेछ, झरी परिरहेछ। यस्तो अवस्थामा चाहिँ त्यो पानीमा त्यस्तो राखिसकेपछि त्यो रथमा प्रयोग भएको डोरीहरू मक्किन्छ, काठहरू मक्किएर जान्छ। अब सकेसम्म चाहिँ चाँडै यो चाहिँ रथलाई चाहिँ तानेर जात्रा सम्पन्न गर्न पायो भने यो तुरन्त पनि जात्रा पनि सकिन्छ। अहिलेको यस्तो अवस्थामा धेरै राखिराख्नु पनि हुँदैन। मच्छिन्द्रनाथलाई शनिबार पुल्चोकमा रथारोहण गराइएको थियो। विगतका वर्षहरूमा रथारोहणको 4 दिनमा रातो मच्छिन्द्रनाथको रथ तानेर गाबहाल लाने परम्परा रहेको थियो। पाटनको सबैभन्दा महत्त्वपूर्ण तथा उपत्यकाकै सबैभन्दा लामो जात्राका रूपमा रहेको रातो मच्छिन्द्रनाथको जात्रा वैशाख शुक्ल प्रतिपदादेखि सुरु भई असार शुक्ल चौथीमा समाप्त हुने परम्परा छ। तर यस वर्ष कोरोना महामारीका कारण जात्रा पछाडि धकेलिएको हो।
जल तथा मौसम विज्ञान विभागले मध्य पहाडी क्षेत्रमा आगामी 3 दिन भारी वर्षा भएर नदीको जलसतह बढ्ने भएकाले सतर्क रहन आग्रह गरेको छ। गत हप्ताभन्दा केही कमजोर वर्षा भए पनि मध्य पहाडी क्षेत्र भएर बग्ने ठूला नदीका सहायक नदीमा पानीको सतह बढ्ने सम्भावना रहेकाले सतर्क रहन विभागले आग्रह गरेको हो। गण्डकी प्रदेशका कालीगण्डकी, सेती तथा प्रदेश नम्बर 5 का पश्चिम राप्ती, तिनाउ र बबई नदीका सहायक नदीमा पानीको बहाव बढ्ने सम्भावना रहेको विभागले जनाएको छ। आगामी 3 दिन 13, 14 र 15 गति गण्डकी र प्रदेश नम्बर 5 सँगै सुदूरपश्चिमका कञ्चनपुर र डडेलधुरामा समेत बाढीको सम्भावना रहेको छ। प्रदेश नम्बर 2 का बारा, पर्सा र सप्तरीमा पनि बाढीको सम्भावना रहेकाले सतर्कता अपनाउन विभागले आग्रह गरेको छ। विभागले चितवन, नवलपरासी, तनहुँ, स्याङ्जा, कास्की, पर्वत, बागलुङ भएर बग्ने साना नदीमा आकस्मिक बहावको उच्च सम्भावना रहेको जनाएको छ। त्यस्तै म्याग्दी, पाल्पा, गुल्मी, अर्घाखाँची, रोल्पा, रुकुम, प्युठान, सल्यान, कपिलवस्तु, रूपन्देही, दाङ, बाँके, बर्दिया, सुर्खेत, कैलाली र कञ्चनपुर भएर बग्ने साना नदीमा पनि बहाव बढ्ने सम्भावना छ। बाढीसँगै मध्य पहाडी क्षेत्रमा पहिरो र तराईको केही स्थानमा डुबान हुन सक्ने औल्याइएको छ। प्रदेश नम्बर 1, 2 र 5 का केही स्थान र सुदूरपश्चिम प्रदेशका केही क्षेत्रमा पनि डुबान हुन सक्ने विभागको अनुमान छ। निर्वाचन आयोगले निर्वाचन सम्बन्धी कानुनलाई एकीकृत गर्ने तयारी भइरहेको जानकारी दिएको छ। सिंहदरबारमा आज प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समिति बैठकमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले छरिएर रहेका निर्वाचन कानुनलाई एकीकृत गर्ने प्रक्रिया अघि बढाइएको जानकारी दिएका हुन्। कानुन एकीकृत हुन नसक्दा निर्वाचन सम्पन्न गर्न कठिनाई भएकाले एकीकृत गर्न लागि उनले बताए। प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचनमा उम्मेदवारले खर्च गर्न पाउने व्यवस्थालाई पुनर्विचार गर्नुपर्ने देखिएको बताए। निर्वाचनमा र अबको निर्वाचन कानुन तर्जुमा गर्दा ती कुराहरूलाई सम्बोधन गर्दै जाने गरी आयोगले आवश्यक प्रक्रिया अगाडि बढाएको कुरा म विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु। प्रमुख आयुक्त थपलियाले निर्वाचन प्रणाली फेर्नु भन्दा पनि अभ्यासमा रहेको प्रणालीलाई कसरी मितव्ययी बनाउने भन्नेमा गृह कार्य गर्नुपर्ने बताए। बैठकमा सांसदहरूले अत्यन्त महँगो वर्तमान निर्वाचन प्रणालीबाट लोकतन्त्र र राजनीतिक मूल्य मान्यतामा असर पर्ने देखिएकाले विकल्पका लागि छलफल चलाउन सुझाव दिए। त्यही अनुसार छोडिदिने हो भने कानुनी राज्यको अवधारणा अन्तर्गत छौँ होइन कि राजनीतिक पार्टीको मार्फतमा कानुनी राज्य छ भन्ने स्थितिमा मात्रै पुग्छौँ। त्यस कारणले यसलाई कानुनसँग बाँधेर लानुपर्छ भन्ने एउटा मेरो मान्यता। कानुन बनाएको छ तर उल्लङ्घन भएको छ, त्यहाँ हामीले हस्तक्षेप गर्ने अधिकार यसले दिन सकेन वा लिन सकिएन। यसले पनि मलाई लाग्छ अलि कडाका साथ जाने हो भने केही सुधार अहिले पनि गर्न सकिन्छ भन्ने मलाई लागिरहेको छ। बैठकमा केही सांसदहरूले मुलुकमा निष्ठाको राजनीति हराउँदै गएको भन्दै पैसा र दलका नेतृत्वसँगको पहुँचका आधारमा अवसर प्राप्त गर्ने प्रवृत्ति सुधार गर्नुपर्ने माग गरेका थिए। निर्वाचन आयोगले जनता समाजवादी पार्टीको रिक्त प्रतिनिधि सभा सदस्यमा लीलादेवी सिटौला निर्वाचित भएको घोषणा गरेको छ। जनता समाजवादी पार्टीले व्हिप उल्लङ्घन गरेको भन्दै तत्कालीन समाजवादी पार्टीबाट समानुपातिक सांसद सरिता गिरीलाई निष्कासन गरेपछि रिक्त पदमा सिटौलालाई निर्वाचित गरिएको आयोगले आज जानकारी दिएको हो। सभामुख अग्नि सापकोटाले शपथ ग्रहण गराएपछि सिटौला औपचारिक रूपमा प्रतिनिधि सभा सदस्य हुनेछिन्। सिटौला खस आर्य समुदायबाट सांसद भएकी हुन्। उनको नाम समाजवादी पार्टी नेपालले निर्वाचन आयोगमा समानुपातिक पद्धति अन्तर्गत निर्वाचित गर्नुपर्ने भन्दै सिफारिस गरेको थियो। निशान छाप परिवर्तनका लागि भएको संविधान संशोधन सम्बन्धी प्रस्तावको पक्षमा मतदान गर्ने पार्टी व्हिप उल्लङ्घन गरेपछि जनता समाजवादीले गिरीलाई सांसदबाट हटाएको थियो। सरकारले आफूसँग गरेको सम्झौता कार्यान्वयनमा ढिलाइ गरेको भन्दै इनफ इज इनफ समूहले सडक प्रदर्शन गर्ने भएको छ। सोमबार काठमाडौँको बसन्तपुरमा पत्रकार सम्मेलन गर्दै अभियानले सरकार बीच 12 बुँदे सहमति भएको लामो समय हुँदा पनि कार्यान्वयन नभएको भन्दै सडक प्रदर्शन गर्ने जानकारी दिएको हो। अभियानले भोलि दिउँसो सरकारलाई दबाब दिन बसन्तपुरमा भौतिक दूरी सहित प्रदर्शन गर्ने घोषणा गरेको हो।
अझै यो भयावह स्थिति लिन्छ र त्यसको लागि चाहिँ यथाशीघ्र सरकारले चाहिँ कुनै न कुनै पहल कदमी गर्नै पर्ने हुन्छ। भएको स्रोत साधनका प्रयोगहरूमा पनि अब त ढिलासुस्ती देखिन थाल्यो होइन। सरकारले सहमति कार्यान्वयन नगरेको भन्दै इनफ इज इनफ अभियन्ता इसान अधिकारी यी सहितका युवाहरू 10 दिनदेखि बसन्तपुरमा अनसन बसिरहेका छन्। कोरोना भाइरस महामारी नियन्त्रणका लागि सरकारी प्रयास प्रभावकारी बनाउनु पर्ने, नागरिकको जीवन रक्षा गर्नुपर्ने, कोरोना भाइरसको परीक्षण 100% PCR विधिबाट हुनुपर्ने लगायतका माग अभियानमा संलग्नहरूले राखेका छन्। कोरोना भाइरस संक्रमण नियन्त्रणको सबल व्यवस्थापन र जनताको जीवन रक्षा गर्न माग गर्दै युवाहरूले सुरु गरेको सत्याग्रहका लागि नेपाली कङ्ग्रेसले ऐक्यबद्धता जनाएको छ। कङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले काठमाडौँको बसन्तपुरमा सत्याग्रह बसेका इनफ इज इनफ समूहका युवाहरूलाई भेट गरी कोभिड नियन्त्रणका लागि गरिएको सत्याग्रहमा ऐक्यबद्धता जनाएका हुन्। सो क्रममा उनले युवाहरूले अघिल्लो पटक गरेको अनसनका बेला सरकारले गरेका सबै सम्झौता कार्यान्वयन गर्नुपर्ने युवाहरूले जे माग राख्नु भएको छ त्यो माग जायज माग छ, सही माग छ। चाहिँ नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट आज हामी संस्थागत रूपले प्रचार विभागको टोली नै आएर भेटेका छौँ, उहाँहरूप्रति ऐक्यबद्धता प्रकट गरेका छौँ। केवल व्यक्तिगत रूपले होइन, नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट उहाँहरूले उठाएको मागलाई समर्थन गरेका छौँ र हामीले भनेका छौँ कि आरडिटी खारेज गरेर PCR को विधिमा जानेदेखि अन्य मागहरू जो हामीले विगतदेखि उठाउँदै आयौँ, तपाईँहरूले यसलाई अझै घनीभूत उठाउनु भएको छ। तपाईँहरू बधाईको पात्र हुनुहुन्छ। कङ्ग्रेस नेता शर्माले संक्रमण सुरु भएदेखि नै नेपाली कङ्ग्रेसले PCR प्रविधिबाट परीक्षण सुरु गर्न सुझाव दिए पनि सरकारले बेवास्ता गरेको बताए। इनफ इज इनफ समूहका युवाहरू 10 दिनदेखि कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि आरडिटी परीक्षण खारेज गर्न र PCR परीक्षण गर्न माग गर्दै खाना पानी नखाई सत्याग्रह बसेका छन्। होटल व्यवसायीहरूले नेपालमा कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि राम्रो काम भइरहेको प्रत्याभूति गराउन सके धेरै सङ्ख्यामा पर्यटक आउन सक्ने बताएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा व्यवसायीहरूले विदेशी पर्यटकहरूलाई नेपाल जाँदा कोभिडको संक्रमण छैन भन्ने कुराको प्रत्याभूति सरकारले गराउनुपर्ने बताएका हुन्। सरकारले नेपालका कोरोना संक्रमणको रोकथाम तथा नियन्त्रणका लागि राम्रो काम गरेको सन्देश दिन सके नेपाल घुम्न आउने पर्यटक बढ्ने व्यवसायीको भनाइ छ। विदेशी पर्यटकलाई, अन्तर्राष्ट्रिय पर्यटकको लागि चाहिँ नेपाल जाँदाखेरि कोभिड प्रोटेक्सनमा संक्रमण बचाउनलाई नेपालले एकदम ठोस राम्रो काम गरेको छ। नेपाल जाँदाखेरि हामी सेफ छौँ भन्ने एउटा प्रत्याभूति, एउटा एस्युरेन्स चाहिँ हाम्रो नेपालले दिनु सक्नु पर्यो। अगस्त 17बाट चाहिँ हामी फ्लाइट खुल्दैछ भनेर हामीले चाइनाको चाहिँ हाम्रै सोसियल मिडिया ओइपो, विच्याट, क्युक्यूमा हामीले पोस्ट गरेका थियौँ। त्यही दिन हाम्रो एजेन्टले, हाम्रो ग्रुपहरूले वाउ नेपाल खोल्यो भन्दा त अब त हाम्रै देश खोलेको, चाइना खोलेको जस्तो फिल भएको छ। बल्ल सास फेर्न पाए जस्तो फिल भएको छ। नेपालमा मजाले गइन्छ, डाँडागाडामा गएर हावा खाएर बसिन्छ। 14 दिन क्वारेन्टाइन कुनै ठुलो कुरो होइन। हामी नेपाल आउँछौँ भनेर एकदमै राम्रो इन्क्वायरी आइरहेछ। नेपालले ट्रेकिङ, हाइकिङ, क्याम्पिङ, ट्रेक गर्ने पर्यटकहरूलाई फोकस गरी काम गर्नुपर्ने पर्यटन व्यवसायीहरूको भनाइ छ। व्यवसायीहरूले नेपालमा आउने पर्यटकका लागि सरकारले लिने शुल्कमा छुट दिनुपर्ने समेत बताएका छन्। नेपालमा आउने पर्यटकलाई कसरी कोभिडको संक्रमणबाट बचाउने भन्ने विषय महत्त्वपूर्ण हुने व्यवसायीहरूले बताएका छन्। स्वास्थ्य अधिकार र सुर्तेजन्य नियन्त्रण नेटवर्कले सुर्तेजन्य पदार्थमा कर बढाउन सरकारलाई सुझाव दिएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा नेटवर्कले सर्वसाधारणको पहुँच नपुग्ने गरी करको दायरा बढाउन र हरेक उत्पादनमा 90% भन्दा बढी चेतावनीमूलक सन्देश राख्ने नियम कडाइका साथ पालना गराउन सरकारलाई सुझाव दिएको हो। नेपालमा सुर्ती सेवनकै कारण प्रतिवर्ष 27,000 बढी नागरिक मृत्यु हुने गरेको भन्दै नेटवर्कले यस्तो सुझाव दिएको हो। कसरी देशको कार्यगत रूपमा के कस्ता प्रभावहरू सुर्तीजन्य वस्तुको प्रयोगको लागि करिब 27,000 भन्दा बढी मानिसहरू सुर्ती सेवनका कारणले मृत्युवरण गरेका छन्। अब कसले कति प्रतिशत चुरोट खाउँछ भन्ने हिसाबले सुर्तीजन्य प्रणाली युज गर्छ भन्दाखेरि अलिकति रुरल एरियामा चाहिँ करिब 40% छ र सहरीमा चाहिँ करिब 29% जति छ।
कार्यक्रममा सहभागीहरूले सुर्तीजन्य उत्पादनमा 90% भन्दा बढी चेतावनीमूलक सन्देश राख्ने नियम भए पनि स्वदेशी कम्पनीहरूले पालना नगरेको तर्फ सरकारको ध्यान जान नसकेको बताए। नेपालमा प्रतिवर्ष 27,137 जनाको सुर्तीजन्य पदार्थको सेवनबाट मृत्यु हुने गरेको तथ्याङ्क सार्वजनिक गरिएको छ। जनप्रतिनिधि पक्राउको विरोधमा कर्मचारीहरूले आज ललितपुर महानगरपालिकामा काम ठप्प पारेका छन्। स्थानीय तह कर्मचारी सङ्घ नेपाल र नेपाल राष्ट्रिय कर्मचारी सङ्गठन ललितपुर महानगरपालिका इकाइले काम ठप्प पारेका हुन्। उनीहरूले सबै वडा कार्यालयमा पनि काम रोकेका छन्। ललितपुर वडा नम्बर 3 का अध्यक्ष श्री गोपाल महर्जनलाई प्रहरीले पक्राउ गरेको विरोधमा कर्मचारी आन्दोलित भएका हुन्। महर्जन नक्कली कागजात खडा गरी अवैध रूपमा मृगौला प्रत्यारोपणका लागि सिफारिस दिएको आरोपमा असार 27 गते पक्राउ परेका थिए। कर्मचारीहरूले जनप्रतिनिधिलाई मुद्दा लगाउने काम रोक्न र दोषीमाथि अनुसन्धान गर्न पनि माग गरेका छन्। न्युजिल्यान्डमा सेप्टेम्बरमा हुने निर्वाचनमा प्रधानमन्त्री जासिन्डा आर्डेनको पार्टी पुनः सत्तामा आउने देखिएको छ। मत सर्वेक्षणहरूमा विपक्षी दललाई पछि पार्दै जासिन्डाको लेबर पार्टीले सरकार चलाउने देखिएको हो। सर्वेक्षणमा उनको पार्टीले संसदमा 120 मध्ये समान 77 सिट जित्ने देखिएको छ। अहिले ग्रिस र राष्ट्रवादी न्युजिल्यान्ड फर्स्ट पार्टीसँग गठबन्धनमा रहेको लेबर पार्टीले आगामी निर्वाचनमा एक्लै सत्ता सम्हाल्ने देखिएको हो। मुख्य विपक्षी नेसनल पार्टीको लोकप्रियता भने कमजोर भएको सर्वेक्षणले देखाएको छ। जासिन्डा सन् 2017 मा प्रधानमन्त्री बनेकी थिइन्। संसारकै सबैभन्दा कम उमेरमा प्रधानमन्त्री बनेपछि उनको चर्चा संसारभर भएको थियो। अब पालो नयाँ पुस्ताको। नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। युनिसेफको एक अनुसन्धान अनुसार कोभिड-19 का कारण विद्यालय बन्द भएकाले विश्वभरिका कम्तीमा 4 करोड बालबालिकाले प्रारम्भिक शिक्षाको अवसर गुमाएका छन्। हामी कहाँ यो समस्यालाई अझै पनि गम्भीरताका साथ लिएको छैन। टिभी हेर्दै पढ्दै भित्ताका सन्देश। लामो समयसम्म विद्यालय बन्द हुँदा विद्यार्थीको सिकाइमा नै गम्भीर असर परेपछि पाल्पाका 8 स्थानीय सरकार, सामाजिक स्रोत विकास केन्द्र, एक्सन एड र श्रीनगर टेलिभिजनले कक्षा 9 र 10 का विद्यार्थीहरूका लागि पनि कक्षा सञ्चालन गरेका छन्। नोभल कोरोना भाइरसका कारण विद्यालय बन्द भएपछि कक्षा 8 मा पढ्ने तानसेन छकी रविना गैरे टेलिभिजनमा हेर्दै सिक्दै आफ्नो पढाइलाई अगाडि बढाइरहनु भएको छ। एकदम बुझ्ने तरिकाले पढाउनु भएको छ र मलाई क्लासमा पढेको जस्तै अनुभव भएको छ। कक्षा 8 मा पढ्ने अंशुवर्मा अर्यालको दैनिकी पनि टेलिभिजन पाठशाला हेरेर सिक्नमा बितेको छ। बेलुकी 5 बजे टेलिभिजन सेट अगाडि कापी र कलम लिएर बस्नुहुन्छ। अब कक्षामा बस्दाखेरि अब नबुझेको कुरा सिधै सोध्न पाइयो। अब यहाँ चाहिँ कसरी सोध्ने भन्यो। श्रीनगर टेलिभिजन पाल्पाबाट कक्षा 4 देखि 10 सम्मका बालबालिकाहरूको लागि नेपाली र अङ्ग्रेजी दुवै भाषामा पठन पाठन हुन थालेपछि बालबालिकाहरूले टेलिभिजनको माध्यमबाट पढ्न पाएका हुन्। सर मिसहरूले लेख्न पठाउनुहुन्छ अनि हामीले लेख्छौँ, सार्छौँ अनि फेरि त्यहाँहरूले हामीलाई यहाँ लेखेर भएपछि होमवर्क पनि दिनुहुन्छ। रिड नेपालको स्ट्रङ गर्ल्स प्रोजेक्ट अन्तर्गत कक्षा 4 देखि 8 सम्मका 5 विषयहरू प्रत्येक दिन बेलुकी 5 बजेदेखि श्रीनगर टेलिभिजनबाट प्रसारण हुँदै आएका छन्। विद्यार्थीहरूले चाहिँ फोन गर्ने, आफ्ना जिज्ञासाहरू राख्ने, कति बेला आउँछ, कस्तो आउँछ भन्ने प्रतिक्रियाहरू निरन्तर बुझ्ने र अभिभावकहरूले पनि यस विषयमा चासो देखाएका कारणले गर्दा यो पाठशाला चाहिँ प्रभावकारी भए जस्तो मलाई लागेको छ। तानसेनका देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी माविको सहकार्यमा विभिन्न विद्यालयका शिक्षकहरूले टेलिभिजन मार्फत पढाइरहेका छन्। ललितपुर जाउला खेलको सडक किनाराका भित्तामा जथ्थाभावी लेखेर कुरूप भएपछि एक अभियान चलाएर ती भित्तामा सुन्दर चित्र कोरिएका छन्। ललितपुर जाउलाखेल चिडियाखाना पछाडिको भित्री सडकका भित्तालाई त्यहाँ कोरिएको शब्द र चित्रले कुरूप बनाएको थियो।
त्यही कुरूपता हटाएर जनचेतनामूलक चित्र कोर्ने अभियान सुरु गरेको छ हायर ग्राउन्ड कम्युनिटी डेभलपमेन्ट नेपाल नामक संस्थाले। स्कुलतिर जाँदाखेरि पनि यही बाटो हिँड्नुपर्छ, यो वालहरू देखिन्छ अनि नराम्रो लाग्थ्यो। शब्दहरू पनि कस्तो थियो, अब स्वेयर वर्ड्स मात्रै होइन कि एकदमै नराम्रै फ्रेजेसहरू लेखेको थियो कि त्यसमा। त्यो भन्दा नि यस्तो आर्टवर्कले चाहिँ अब इन्जस्टिस मात्रै होइन तर एउटा होपको पनि इमेज ल्याओस् भनेर चाहिँ हामीले पेन्टिङ गरेको। सामाजिक सञ्जालमा संस्थाको आह्वान देखेर भेला भएका बालबालिका र युवाले बालबालिका र महिलाका लागि न्याय र अधिकारको विषयमा चित्र बनाउनुपर्छ। अहिले लकडाउनको बेला कति जस्टिसहरूको बारेमा पनि छ नि त, अनि यो वालहरू देखेर मान्छेले नि अलिकति जस्टिसहरूको बारेमा अलिकति अगेन्स्ट हुनसक्छ होइन। अनि त्यो कारणले अब जस्तै फर्स्ट वालले अब दलित लाइफ म्याटर भन्ने छ। अब हाम्रो कतिवटा पार्ट अफ नेपालमा तपाईँहरूले सुन्नुभएकै होला न्युजहरू होइन, त्यो न्युजहरूमा नि हुन्छ नि कतिजना लाइक सम पिपल आर नट गेटिङ जस्टिस बिकज दे आर लाइक लो कास्ट हाई कास्ट भनेर होइन, त्यो भइरहेछ। अनि नेपालमा धेरै कुरा भइरहेछ क्या। अनि त्यो यो वाल हेऱ्यो भने चाहिँ लाइक हुन्छ नि लाइक अब हाम्रो गभर्मेन्टले नि अब के कुरा हुन्छ नि बुझ्नु सक्नुहुन्छ क्या उहाँहरूले नि। चित्र कोर्ने ठुल्ठुला चित्रकारदेखि सामान्य स्कुले विद्यार्थीहरू चाहिँ 30 जना भन्दा बढी मानिसहरू यहाँ भेला भएका छन्। यो चाहिँ प्रोडक्टिभ नै हो होइन। अब यतिकै घरमा यतिकै बस्नुभन्दा होइन, यतिकै नेट चलाएर टिभी हेरेर यतिकै बस्नुभन्दा चाहिँ वेयर डुइङ समथिङ मान्छेहरूले हेर्दाखेरि पनि राम्रो लाग्छ होइन। सो यो भित्ता त्यतिकै फोहोर हो, यतिकै हुनुभन्दा यहाँ केही कुरा मेसेज खालके पावरफुल भएको चाहिँ राम्रो हो। हायर ग्राउन्डले 8 मार्चमा महिलाको न्यायका लागि 5 किलोमिटर दौड कार्यक्रमको आयोजना गर्ने गर्छ। यो वर्ष कोरोनाको कारण यस अभियान सफल हुन सकेन, त्यसैले यही भित्तालाई प्रयोग गरेर न्यायको शीर्षकमा चित्र कोरिएको हो। हस्, नयाँ पुस्ता हेर्नु भएकोमा धेरै धन्यवाद। हामीसँग सामाजिक सञ्जाल मार्फत अन्तर्क्रिया पनि गर्न सक्नुहुन्छ। आजलाई यति नै, बाई बाई। अब पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा विराटनगर, पोखरा, नेपालगञ्ज, धनगढी लगायत स्थानमा वर्षा भयो। आज राति सातै प्रदेशका केही स्थानमा हल्का वर्षा हुनुका साथै 1-2 स्थानमा मेघगर्जन र चट्याङ सहित भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 22 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।